www.mazzakotv.com रमाइलो छ। नायक प्रदीप खड्काको बाबुभन्दा राजेश हमाललाई कस्तो देखिएला? छवि र शिल्पाको 5 वर्ष अघि नै बिहे, फेरि किन लुकाए मिडियामा? द कपिल शर्मा शोमा पुगिन मिस नेपाल निकिता चाण्डक र अन्य केही विषयमा पनि चर्चा गर्नेछौँ। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नुहोस्। यसले गर्दा तपाईँले मजाको टिभीको मजा मजाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्नुहुनेछ। सिनेमाको पर्दामा निकै लामो समयको ग्यापपछि अब पुनः राजेश हमाल देखा पर्ने भएका छन्। सिनेमाको पर्दामा नआए पनि राजेश सानो पर्दा, स्टेज सो र विज्ञापनमा भने व्यस्त नै देखिन्छन्। तर पनि दर्शकले उनलाई सिनेमामा भने खोज्न थालेका नै छन्। त्यही भएर पनि राजेश पनि फेरि ठुलो पर्दामा आउने व्यग्र प्रतीक्षामा नै थिए र त्यही बेलामा उनको हातमा पर्यो प्रेम गीत 3 को स्क्रिप्ट। ब्लकबस्टर फिल्मको यो सिरिजमा राजेशले काम गर्ने सम्भावना निकै बलियो देखिएको छ। अफिसियली फाइनल नभए पनि महानायकले सिनेमाको स्क्रिप्टलाई मन पराएको बुझिएको छ। उनले स्क्रिप्ट पढिसकेर निर्माण टिमलाई जानकारी गराउने बताएका थिए। सिनेमाको उनको भूमिका भने अहिलेका चर्चित नायक प्रदीप खड्काको पिताको छ। अब हेर्न बाँकी यो छ कि सिनेमामा हमाल नायक प्रदीप खड्काका पिता बन्दा कस्तो देखिएलान्। मजाक मजाकमै उनले हालसालै आफू अनमोल केसी भन्दा 2 वर्ष मात्र जेठो भएको भनेर भनेका थिए। अब लगत्तै सिनेमा प्रेम गीत 3 भने उनी अनमोलकै प्रतिस्पर्धी मानिएका प्रदीप खड्काको बाबु बनेर सिनेमामा आउन लागेका छन्। चलचित्रमा उनको भूमिका पनि निकै पावरफुल रहेको बुझिएको छ। यो समाचारले राजेश र प्रदीप दुवैका फ्यानहरू निकै खुसी भएका छन्। हमाललाई कुनै न कुनै भूमिकामा सिनेमामा आइरहन समेत फ्यानले आग्रह गरेका छन्। प्रेम गीत 3 छेदेन गुरुङले निर्देशन गर्दैछन्। दशैँबाट छायाङ्कन प्रारम्भ हुन लागेको यो सिनेमाको यति बेला प्री प्रडक्सनको काम भइरहेको छ। विशेष त स्क्रिप्टको कामलाई फाइनल गर्ने काम भइरहेको छ यति बेला। निकै महँगो बजेटमा बन्न लागेको प्रेम गीत 3 गुडविल भ्यालुले पनि सिनेमाको हाइप निकै राम्रो हुने छाँटकाँट पहिले नै देखिएको छ। यो सिनेमालाई सन्तोष सेनले निर्माण गर्न लागेका हुन्। सिनेमामा नायकको रूपमा प्रदीप खड्का रहने पक्का भए पनि नायिकाको भने टुङ्गो लागिसकेको छैन। पर्दामा राजेश हमालका छोराको रूपमा रहने प्रदीप त भइहाले, अब राजेश हमालको बुहारी चाहिँ को बन्लिन् त प्रेम गीत 3 त्यो भने हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने प्रेम गीत 3 होल टिमलाई मजाको शुभकामना। फिल्म क्षेत्र यानि कि सो बिजनेस, यहाँ जो देखिन्छ, जसको नाम यता उता जोडिन्छ, उसकै चर्चा हुने गर्छ। विशेष त त्यस्तो चर्चा नायक, नायिका, निर्देशक, निर्माताको प्रेम, अफियर र विवाहले नै ओगटेको हुन्छ। नेपाली फिल्म क्षेत्रको कुरा गर्नुपर्दा पछिल्लो समय धेरै नेपाली फिल्मसँग जोडिएका व्यक्तिहरूको विवाह भएको छ। विवाहको कारणले नि प्राय मिडियाको गसिप पाइरहने निर्माता छविराज ओझा अहिले फेरि उही फण्डामा देखिएका छन्। उनले हालसालै दिएको अन्तर्वार्तामा शिल्पा पोखरेलसँग उनले विवाह गरिसकेको खुलाएका छन्। पत्रकारको तपाईँको शिल्पाजीसँगको विवाहलाई किन प्रष्ट पार्नु भएको छैन भन्ने प्रश्नमा स्पष्टीकरण दिएका हुन्। छवि भन्छन्, सबै काम सँगै गर्छौँ र हाम्रो 5 वर्ष अघि नै बिहे भइसकेको हो। छविकै फिल्म मङ्गलम रिलिज हुने क्रममा पनि छवि र शिल्पाको बिहेको चर्चा खुबै थियो। फिल्म रिलिज भयो, केही हदसम्म सफल पनि रह्यो, तर उनीहरूको बिहेको चर्चा सिलायो। बिचमा उनीहरू बीच सम्बन्ध नै नरहेको गाई गाई गुई गुई पनि सुनियो। फेरि अहिले 81 बिहेकै प्रसङ्ग, यो के हो अनि के का लागि? जब जब छविको फिल्म आउने गर्छ, बिहेको प्रसङ्ग बजार तताउनका लागि हतियार बनाउने गर्छन् उनी। खास कुरो कि छविलाई थाहा होला कि त शिल्पालाई।
खासमा दर्शकलाई भने चाहिँ छवि र शिल्पाको बिहेको कुरो र चर्चा सुन्दा सुन्दा कानै टट्याइसकेको छ। खैर जे भए पनि भनिन्छ नि, नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भनेर। सायद छवि र शिल्पाको केसमा पनि यही कुरा लागू भएको हुन सक्छ। जब जब चर्चा कम भए जस्तो हुन्छ फेरि निस्किहाल्छ बिहेको प्रसङ्ग। ठिकै छ, 5 वर्ष अघि नै बिहे भइसकेको हो भने पनि हाम्रो तर्फबाट भने ढिलै भए पनि, बिहेको भोज खान नपाए पनि, वैवाहिक जीवनको भने मज्जाको शुभकामना। द कपिल शर्मा शोका बच्चा यादव अर्थात् किक्कु शारदालाई त तपाईँ चिन्नु नै हुन्छ होला। अनि हाम्रो नेपालकी सन् 2017 कि मिस नेपाल निकिता चाण्डकलाई नचिन्ने त कुरै आएन। निकिताले भर्खरै द कपिल शर्मा कमेडी सोमा पाहुना बनेर सहभागिता जनाएकी छिन्। उनले यो कुरा निकै खुसी हुँदै सामाजिक सञ्जालमा सेयर समेत गरेकी छिन्। निकिताको किक्कुसँग पहिलादेखिको चिन्जान भएकाले पनि उनलाई किक्कुले नै सो कार्यक्रममा बोलाएका थिए। निकिताले फेसबुकमा किक्कुसँग भ्यानिटी भ्यानमा खिचेको फोटो सेयर गर्दै किक्कुलाई धन्यवाद समेत दिएकी छिन्। कपिल शर्मा सोमा मलाई बोलाउनु भएकोमा किक्कु सरलाई धेरै धेरै धन्यवाद, फेरि एकपटक तपाईँलाई भेट्न पाएकोमा निकै खुसी छु भनेर निकिताले फेसबुकमा लेखेकी छिन्। साथै किक्कु निकै मेहनती र असल मानिस भएको भनी उनले तारिफ समेत गरेकी छिन्। निकिता कपिल शर्मा सोमा सामान्य दर्शक भएर गएकी हुन् या उनलाई विशेष स्थान दियो त सो कार्यक्रममा भन्ने विषयमा भने जानकारी प्राप्त भएको छैन। तर हामीलाई के जानकारी छ भने निकिताको फिल्म स्टार बन्ने लक्ष्य पहिलादेखि नै हो। त्यसैले पनि उनी बलिउडमा इन्ट्रीको लागि सङ्घर्ष गरिरहेकी नै छिन्। नेपालमा पनि उनले भर्खरै विराज भट्टको फिल्ममा मुख्य नायिकाको रूपमा साइन गरेकी छिन्। उनले काम गरेको चलचित्र रानी महल भने बन्दा बन्दै आधामै रोकिएको छ। सो सिनेमा बन्ला या नबन्ला भन्ने विषयमा भने अहिले केही भन्न सकिने अवस्था छैन। खैर जे भए पनि मिस नेपाल निकिता चाण्डकलाई उनको आगामी सिने करियरका लागि हाम्रो तर्फबाट भने मज्जाको शुभकामना। सिनेमा क्याप्टेनले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। सिनेमा सफल भएको मात्रै छैन, अभिनेत्री उपासना सिंह ठकुरीको पनि राम्रो चर्चा भइरहेको छ। उपासना सिंह ठकुरीले सिनेमा कबड्डी 3 काम गर्न लागेको चर्चा पनि छ, तर उनले यो सिनेमामा सम्झौता गरिसकेकी छैनन्। उनी उपासनाले अब सिनेमा क्षेत्रमा कसरी अगाडि बढ्नेन् भन्ने उनका फ्यानहरूलाई चासो छ। उपासना भने अब कथावस्तु राम्रो लागेको सिनेमा खेल्ने बताउँछिन्। उनले आफूलाई अहिले नै सिनेमा क्षेत्रमा आउने योजना नभएको पनि बताइन्, तर अब भने दर्शकको प्रतिक्रियाले आफू उत्साहित भएको उनको भनाइ छ। उपासनालाई हाम्रो तर्फबाट भने मज्जाको शुभकामना। अभिनेत्री वर्षा शिवाकोटीले निर्देशक मिलन चाम्ससँगको आफ्नो सम्बन्ध खुलाएकी छिन्। एक अनलाइनसँगको कुराकानीमा उनले मिलन आफ्नो अभिभावक मात्र भएको बताएकी छिन्। उनले मिलन चाम्स आफ्नो अभिभावक भएको भन्दै उनीसँग जोडिन पाउँदा खुसी लागेको पनि बताइन्। अभिनेत्री वर्षा शिवाकोटीले मिलन चाम्सले निर्देशन गरेको सिनेमा वीरविक्रम 2 काम गरेकी छिन्। यसपछि यी दुईको नाम जोडिएको हो। सिनेमा वीरविक्रम 2 एउटा राम्रो टिमसँग आफूले काम गरेको भन्दै वर्षाले आफू बलिउड टिमसँग भएको बताइन्। यसैले पनि सिनेमामा अब आफ्नो बाटो नै सुखद हुने आशा उनको छ। अमेरिकाको भिसा भए पनि अमेरिका जाने कुनै योजना नभएको उनले बताएकी छिन्। उनले मिलन चामसँग प्रेम रहेको र बिहे नै गर्ने हल्लाहरू भने निराधार भनेकी छिन्। अभिनेत्री वर्षा शिवाकोटीलाई आगामी प्रोजेक्टहरूको लागि पनि हाम्रो तर्फबाट मज्जाको शुभकामना। आजको सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मज्जाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस्। यसले गर्दा मज्जाको टिभीको मज्जा मज्जाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्नुहुनेछ।
हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।